विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयको 21/7 मा रहेको परिमिति र क्षेत्रफल अन्तर्गत आज हामी वर्ग र आयतको परिमितिको थप छलफल गर्न गइरहेका छौँ। हामीले अघिल्लो कक्षामा पनि वर्ग र आयतको परिमितिबारे हामीले छलफल गरिसकेका छौँ र वर्गको परिमिति र आयतको परिमिति कसरी पत्ता लगाउने यी बारे हामीले छलफल गरिसकेका छौँ। अब भाइ बहिनीहरूलाई कतिको याद छ? सबभन्दा पहिले परिमिति भनेको के हो अरे? हामीले अघिल्लो कक्षामा पनि त छलफल गऱ्यौँ। परिमिति भनेको के हो त? जस्तो कुनै पनि यो वस्तुको चाहिँ के त, अहिले हामीले के लियौँ यहाँ? हो, एउटा आयत लियौँ। यो आयतको परिमिति पत्ता लगाउनु पर्यो भने हामीले के बुझ्नु पर्यो त? हो, यसका यो चारैवटा भुजाहरूको जम्मा नाप नै के हो त? यो आयतको परिमिति अथवा यसको घेरा भन्छौँ, हैन त? घेरा जस्तो यो बिन्दुबाट सुरु गरेर यसरी यही पुग्यो भने यो एक फन्को भयो नि त। हो, एक फन्को भनेकै यसको के भयो त? परिमिति भयो। र यो कसरी निकाल्ने यो बारे हामीले छलफल गरिसकेका छौँ। फेरि एकपटक म भाइ बहिनीहरूलाई यसको बारे बताइदिन्छु, एकपल्ट राम्रोसँग हेर्नुहोस्। जस्तो यसको परिमिति पत्ता लगाउनु पर्यो भने अथवा आयतको परिमिति पत्ता लगाउनु पर्यो भने हामीले दुई तरिकाले गर्न सक्छौँ। एउटा के त? सूत्र प्रयोग गरेर र अर्को सूत्र प्रयोग नगरिकन। एकपटक यसको परिमिति हामी पत्ता लगाउन त है। जस्तो अब यो आयतको परिमिति पत्ता लगाउनको लागि यहाँनिर मानौँ यो बिन्दु पी क्यू आर एस छ। यसमा अब एउटा तरिका हामीले के गर्नु पर्यो? यो सबै भुजाहरू नापेर तिनीहरूलाई के गर्नु पर्यो त? जोड्नु पर्यो, हैन त? जस्तो कि अब यहाँनिर हेरौँ त, यो भुजाहरू हामी नापेर हेरौँ त कति छ त? हेर्नुहोस् त, 10 सेन्टिमिटर छ। पिक्यू को नाप कति आयो? यो भनेको 10 सेन्टिमिटर भयो। हो, त्यस्तै गरी अब यो यसको आसन्न भुजा, अब यो पनि आसन्न भुजा भयो, यो पनि आसन्न भुजा भयो नि, हैन? यो क्यूआर नापेर हेरौँ त कति हुन्छ? कति छ हेर्नुहोस् त? क्यूआर 21 सेन्टिमिटर छ। यो 21 सेन्टिमिटर। र अब आयत भएपछि के भयो त? यसको यो सम्मुख भुजाहरू बराबर त हुने नै भयो। अर्थात् यो 21 सेन्टिमिटर भएपछि पिएस पनि कति भयो त? 21 सेन्टिमिटर नै। नापेर हेरौँ त, छ है? ल, 21 सेन्टिमिटर नै छ नि यो। हो, त्यस्तै गरी अब पिक्यू 10 सेन्टिमिटर भएपछि त एसआर कति हुनु पर्यो? यो पनि त 10 सेन्टिमिटर नै हुनु पर्यो। हेर्नुहोस् त, यो पनि छ, हेर्नुहोस् त, 10 सेन्टिमिटर नै छ है। ल, अब यति गरिसकेपछि हामी के गर्न सक्छौँ त? यहाँ यो जुन दिएको यो आयतको परिमिति बराबर हामी के लेख्न सक्छौँ त? आयतको परिमिति बराबर यहाँ हामीले के लेख्न सक्छौँ? एउटा भुजा पिक्यू भयो, त्यस्तै गरी अर्को भुजा कति छ? क्यूआर भयो, अर्को भुजा आरएस अथवा एसआर भयो र अर्को भुजा भनेको के छ? पिएस। यी चारैवटा भुजाहरूको के गर्नु पर्यो? नापलाई जोड्नु पर्यो, हैन? अब पिक्यू कति छ त? नाप्यौँ नि हामीले, हैन? कति आयो? 10 सेन्टिमिटर। त्यस्तै गरी क्यूआर कति? 21 सेन्टिमिटर छ। र त्यस्तै आरएस यो पनि 10 सेन्टिमिटर छ। र अर्को पिएस कति हो त? यो 21 सेन्टिमिटर। यसरी चारैवटा भुजाहरूको नाप चाहिँ के गर्नु पर्यो? जोड्नु पर्यो। जोडौँ त, अब कति हुने भयो? यो 10 10 भनेपछि 20 भयो। हो, 20 भयो। अर्को यो 21 21 कति भयो त? 42 भयो। जोड्दाखेरि कति आयो त? 62 सेन्टिमिटर भयो। हो, यसरी हामीले यो जुन कागजको टुक्रा अथवा आयताकार यो कागजको टुक्राको परिमिति यसरी पत्ता लगाउन सक्छौँ।
हो कि हैन। र यो त भयो सूत्र प्रयोग नगरिकन। अब सूत्र प्रयोग गरेर कसरी गर्ने त, यसको लागि पनि हेरौँ त। जस्तो अब यो सूत्र प्रयोग नगरिकन, अब सूत्र प्रयोग गरेर सूत्र प्रयोग गरेर कसरी गर्ने त, हेर्नुहोस् त। यहाँनिर लम्बाइ कति छ त, सबभन्दा पहिला हामीलाई के चाहियो, लम्बाइ चाहियो। लम्बाइ एल बराबर कति छ त, क्युआर भनेको कति छ, 21 सेन्टिमिटर। त्यसैले हामी लम्बाइलाई 21 सेन्टिमिटर भनेर लेख्न सक्छौँ, हो कि हैन। र चौडाइ कति हो त, पिक्यू अथवा एसआरलाई यसको चौडाइ भयो। त्यस्तै गरी चौडाइ यो बी बराबर कति छ त, 10 सेन्टिमिटर हो, ठिक छ। अब यसरी लम्बाइ र चौडाइ भएपछि त अब आयतको परिमिति निकाल्ने सूत्र के हो त, याद गर्नुहोस् त। हो, परिमिति यति गरिसकेपछि देयरफोर आयतको परिमिति अब कति हुने भयो त, आयतको परिमिति पी बराबर सूत्र के हो, याद गर्नुहोस् त, 2 ब्रैकेट एल प्लस बी हो, याद छ है। ल अब यो सूत्रमा हेर्नुहोस् त, 2 एल भनेको कति छ, 21 सेन्टिमिटर हो, अनि बी भनेको कति त, सेन्टिमिटर हो। ल यसरी यो लम्बाइ र चौडाइको मान राख्यो। अब 2 गुणा कति भयो त, 21 र यो 10 जोड्नुहोस् त, 31 भयो, 31 सेन्टिमिटर। र अब 31 लाई 2 ले गुणन गर्दा कति भयो, 31 दुना 62 सेन्टिमिटर भयो। यसरी हेर्नुहोस् त, एउटै उत्तर आयो क्या हैन त। यो बिना सूत्र हामीले परिमिति पत्ता लगाउनलाई के गर्नु पर्यो, यसरी सबै भुजाहरूको जुन नापलाई जोड्नु पर्यो। र अर्को तरिका सूत्र प्रयोग गरेर गर्दाखेरि के गर्नु पर्यो त, 2l प्लस बी सूत्र, p बराबर 2l प्लस बी, अथवा 2 गुणा के त, लम्बाइ र चौडाइको जोडको चाहिँ 2 गुणा भनेर बुझ्नु पर्यो, हैन त। यसरी चाहिँ यो सूत्र प्रयोग गरेर पनि हामी के त, आयतको परिमिति पत्ता लगाउन सक्छौँ। ठिक छ भाइहरू, याद गर्नुहोस् त। ल त्यस्तै गरी अब अर्को एउटा हेरौँ है त। अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, अब यो अर्को के आकारमा छ, हेर्नुहोस् त, राम्रो छ हेर्नुहोस् त, वर्ग आकारमा छ हो। अब यो वर्ग अथवा यो वर्गाकार जुन आकारको यो कागजको जुन टुक्रा छ, अब यसको पनि परिमिति पत्ता लगाउनु पर्यो भने हामी कसरी गर्न सक्छौँ त, जसरी अघि हामीले आयतमा गऱ्यौँ हो उही तरिकाले चाहिँ यसको पनि त निकाल्न सक्छौँ नि, सक्छ कि सक्दैनौँ त। ल गरेर हेरौँ है त। अब यसमा पनि यहाँ मानौँ यो वर्ग ए बी सी डी, यसको नामाकरण गरौँ त, एबीसीडी एउटा यहाँ वर्ग छ। र अब यसको सबभन्दा पहिले यसको परिमिति पत्ता लगाउनु पर्यो भने के गर्छौँ त, यो भुजाको नाप पत्ता लगाउनु पर्यो, हो कि हैन। भुजाको नाप कति छ पत्ता लगाउँ है त। हेर्नुहोस् त कति छ, यो 10 सेन्टिमिटर रहेछ, एबी हो। अब एबी 10 सेन्टिमिटर भनेको के बुझ्नु पर्यो, यो बीसी सीडी एडी पनि सबै कति त 10-10 सेन्टिमिटर नै हुनु पर्यो, हो कि हैन, नत्र त वर्ग भएन। हेरौँ त, यो पनि 10 नै छ, त्यस्तै यो पनि 10 छ, र यता यो पनि कति छ त, 10 नै छ हो। सबै भुजाहरू कति नापको छ त, 10-10 सेन्टिमिटरको रहेछ यो हो। ल यो पनि 10 सेन्टिमिटर, यो पनि 10 सेन्टिमिटर, र यो पनि 10 सेन्टिमिटर। र भाइ बहिनीहरू सबै भुजाहरू मात्र बराबर भएर त वर्ग हुँदैन नि फेरि हो। यसको यो प्रत्येक कोण पनि के हुनुपर्छ, 90-90 डिग्री हुनुपर्छ है। यी बारे त अगाडिको कक्षामा पनि हामीले छलफल गऱ्यौँ हैन। अब यसको परिमिति पत्ता लगाउनु पर्यो भने कसरी गर्नु पर्यो त, एउटा सूत्र प्रयोग नगरिकन गर्दाखेरि कसरी गर्ने त, यो ऐको जस्तै चारैवटा भुजाहरूको नापलाई के गर्नु पर्यो, जोड्नु पर्यो। कति आउने भयो त, हेरौँ त।
यहाँ यो वर्गको परिमिति बराबर कति हुने भयो त यहाँ एउटा भुजा एबी छ, त्यस्तै गरी अर्को भुजा बीसी भयो, अर्को भुजा सीडी र अर्को भुजा भनेको डीए भयो। यो चारैवटा भुजाहरूको नापलाई चाहिँ हामीले जोड्नु पर्यो र त्यसपछि अनि यसको चाहिँ के आउँछ त यो वर्गको परिमिति आउँछ हैन त। ल अब हेर्नुस् त एबी को नाप कति छ, एबी 10 सेन्टिमिटर हो, बीसी कति हो यो पनि 10 सेन्टिमिटर, त्यस्तै गरी सीडी यो पनि 10 भयो र डीए कति हो त यो पनि 10 सेन्टिमिटर नै छ। भनेपछि कति भयो त जोड्नुस् त 10 20 30 40 भयो, 10 10 4 ठाउँ भएपछि त कति भयो त 40 भयो। 40 सेन्टिमिटर चाहिँ यो जुन वर्गाकार यो कागजको चाहिँ के भयो परिमिति भयो। अब ऐको जस्तै अब सूत्र प्रयोग गरेर यो वर्गको परिमिति कसरी पत्ता लगाउने त त्यो है त। याद गर्नुस् त कुनै पनि वर्ग यो सबै भुजाहरूको नाप एल छ भने अब यसको परिमिति कति हुने भयो त हेर्नुस् त ऐको जस्तै वर्गको परिमिति भनेपछि के भयो एल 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 चारवटा एल भनेपछि यसको परिमितिको सूत्र के हो त 4l भयो नि हो। पी बराबर कति हो, पी बराबर 4l अथवा जति लम्बाइ छ त्यो लम्बाइलाई 4 गुणा गर्यो भने त्यसको के आउँछ त परिमिति आउँछ हो कि हैन। तसर्थ यहाँ सूत्र प्रयोग गरेर गर्दाखेरि वर्गको अब के गर्नु पर्यो लम्बाइ कति छ पहिला वर्गको लम्बाइ यसलाई हामी एल ले जनाउँछौँ। एल बराबर यहाँ कति दिएको छ त 10 सेन्टिमिटर छ नि हो लम्बाइ। तसर्थ अब वर्गको परिमिति हामी सजिलै निकाल्न सक्छौँ नि। वर्गको परिमिति जसलाई हामी पी लेख्छौँ, पी बराबर कति हो रे 4l हो। ल अब 4 टाइम्स कति भयो एल भनेको कति हो त 10 सेन्टिमिटर छ अथवा लम्बाइको 4 गुणा भयो। अब 4 10 कति भयो त यो 40 सेन्टिमिटर। यसरी चाहिँ हेर्नुस् त एउटै उत्तर आयो कि हैन त। सूत्र प्रयोग गर्दा र यसरी चाहिँ हामीले कुनै पनि के त वर्गको चाहिँ परिमिति पनि निकाल्न सक्छौँ। र भाइ बहिनीहरूले अब राम्रोसँग हामीले यहाँ याद गर्नुपर्ने कुरा के हो त आयतको परिमिति पत्ता लगाउनलाई के सूत्र र वर्गको परिमिति पत्ता लगाउनलाई के सूत्र प्रयोग गर्ने भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले याद गर्नु पर्यो है त। अब एकपटक सबैले यो सूत्रलाई एकपटक फेरि याद गर्नुस् त। जस्तो यहाँनिर वर्गको परिमिति अब वर्ग दिएको छ यो वर्गको परिमिति पत्ता लगाउनलाई हामीले कुन सूत्र प्रयोग गर्ने याद गर्नुस् त। वर्ग भनेपछि यहाँनिर अब एउटा के चाहियो भुजाको लम्बाइ चाहियो हो। एउटा भुजाको लम्बाइ जस्तो यो भुजाको लम्बाइ एल भयो भने अर्को भुजा यो कति हुन्छ त यो पनि एल हुनु पर्यो हो कि हैन। किन सबै भुजाहरूको नाप बराबर हुनु पर्यो। त्यस्तै गरी अर्को यो भुजाको नाप कति हुन्छ त यो पनि एल र अर्को भुजा यो कति हुन्छ यो पनि एल भयो। अब हेर्नुस् त यहाँ चारैवटा भुजाहरूको नाप एल एल भएपछि यसको परिमितिको लागि अब के सूत्र हुने भयो त एल प्लस एल प्लस एल प्लस एल अर्थात् वर्गको परिमिति पत्ता लगाउने सूत्र के भयो त पी बराबर 4l भयो हो। याद गर्नुहोस् है भाइ बहिनीहरू। यो हामीले अघिल्लो कक्षामा पनि छलफल गरेको एकपटक हामीले पुनरावलोकन गर्दैछौँ यसलाई। त्यस्तै गरी अर्को हेर्नुस् त आयत। अब आयतको परिमिति पत्ता लगाउनु पर्यो भने के हुनु पर्यो यसको सबभन्दा पहिले यो एडजस्टेन्ट साइड्स अथवा आसन्न भुजा भन्छौँ। आसन्न भुजाहरू भनेको जस्तो यो भुजा र यो भुजा भयो अथवा यो भुजा र यो भुजा भयो हैन। यी भुजाहरूको नाप थाहा हुनु पर्यो। जस्तो मानौ अब यो एउटा भुजा छ यो भुजाको नाप हामी
एल अर्थात् यसलाई हामी लम्बाइलाई यो एलले जनायौँ भने अब यसको यो आसन्न भुजा अथवा यसको यो चौडाइ पनि भन्छौँ र यो चौडाइ यदि बी भयो भने हेर्नुहोस् त अब यो जुन एल छ यसको सम्मुख भुजाको नाप कति हुनु पर्यो यो भुजा हो यो भुजाको नाप पनि यो एल भएपछि यो पनि कतिबाट एल नै हुनु पर्यो र त्यस्तै गरी अब यो अर्को यो भुजा भनेको यो केबाट बी को सम्मुख भयो विपरीत भयो नि त्यसर्थ यो बी भएपछि यताको पनि यो कति हुनु पर्यो त बी नै हुनु पर्यो र अब यसमा हेर्नुहोस् त यो आयतको परिमितिको लागि चाहिँ अब के गर्नु पर्यो यो चारैवटा भुजाहरूलाई जोड्नु पर्यो एउटा भुजा एल अर्को यो एल दुईटा एल भयो त्यस्तै बी र यो बी भनेको दुईटा बी भयो 2l प्लस 2b भयो हो कि हैन र 2 साझा लियो भने अनि के हुने भयो त आयतको परिमितिको लागि चाहिँ हामीले सूत्र p बराबर 2 ब्र्याकेट l प्लस b यो सूत्र चाहिँ याद गर्नु पर्यो है त ठीक छ भाइ बहिनीहरू सूत्र याद भयो है ल अब विद्यार्थी भाइ बहिनीहरू अब हामी अभ्यासतिर लागौँ त फेरि हामीले अघिल्लो कक्षामा यो अभ्यास भाइ बहिनीहरूको किताबको अभ्यास यो 7.1 मा रहेका 1 नम्बर 2 नम्बर 3 नम्बर बारे हामीले छलफल गरिसक्यौँ है र अब यो प्रश्न नम्बर 4 मा एकपटक सबैले हेर्नुस् त त्यहाँ के दिएको छ त एउटा वर्गाकार रुमालको परिमिति दिएको छ अब यहाँ हामीले अघिल्लो कक्षामा लम्बाइ दियो भने परिमिति कसरी पत्ता लगाउने यी बारे हामीले छलफल गर्यौं तर अब यहाँ के दियो परिमितिको नाप छ र त्यसको लम्बाइ कति हो त अब यस्तो अवस्थामा हामीले कसरी गर्छौं त हेरौँ है त सबभन्दा पहिला हेर्नुस् त एउटा रुमाल छ यहाँ यो रुमाल वर्गाकार भनेपछि यो लम्बाइ चौडाइ यसको के हुनु पर्यो बराबर भयो सबै यो भुजाहरूको नाप बराबर भयो हो र यसको यो लम्बाइ चाहिँ कति हो अब यो एल भयो भने यो पनि एल भयो सबै यो एल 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 नै हुन्छ वर्गमा हैन र लम्बाइ कति हो हामीलाई पत्ता लगाउनु पर्यो के दिएको छ त परिमिति दिएको छ हेर्नुस् त त्यसैले वर्गाकार रुमालको यहाँ परिमिति दिएको छ र लम्बाइ कति हुन्छ यो पत्ता लगाउनु पर्यो अब यसको लागि सबभन्दा पहिला हामीले यो वर्गको सूत्र प्रयोग गर्नु पर्यो वर्गको परिमिति निकाल्ने सूत्र हैन त किन वर्गको परिमिति दिएपछि त अब यहाँ हामीले के लेख्न सक्छौं वर्गको परिमितिको सूत्र p भनेको त 4l हो नि हो है हो ल अब हेर्नुस् त यहाँ मान राखौं परिमिति दिएको हुनाले यो परिमितिको ठाउँमा कति राख्नु पर्यो हेर्नुस् त 225 सेन्टिमिटर भयो र अनि यो बराबर 4l को यो 4l नै राखौं र अब यसलाई के गर्नु पर्यो हेर्नुस् त हामीलाई त l मात्र चाहिने यो 4 बढी भयो नि त यहाँ हो तसर्थ 4 लाई के गर्नु पर्यो दुवैतर्फ 4 ले के गर्ने त भाग गर्नु पर्यो अर्थात् अब यहाँ l बराबर गर्दा कति हुने भयो त 225 का मुनि 4 भयो अनि बराबर l भयो अर्थात् अब 225 लाई 4 ले भाग गर्नुस् त कति आउँछ क्याल्कुलेटर पनि भाइ बहिनीहरुले प्रयोग गर्न सक्नुहुन्छ 225 लाई 4 ले भाग गर्यो भने कति आयो त भन्दा 56.25 सेन्टिमिटर अब यो भनेको के हो त 56.25 सेन्टिमिटर भनेको यो जुन रुमालको कुनै पनि साइडमा यता नापे पनि जता नापे पनि यो कति हुँदो रहेछ त 56.25 सेन्टिमिटर हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो किन वर्ग भएपछि त सब जता नापे पनि यो बराबरै हुन्छ हो तसर्थ हामीले के भन्न सक्ने भयौं उक्त वर्गाकार जुन यो प्रश्नले दिएको जुन छ हेर्नुस् त एउटा वर्गाकार रुमाल जसको परिमिति 225 सेन्टिमिटर भनेर दिएको छ नि हो 225 सेन्टिमिटर अर्थात् हेर्नुस् त यो मानौ यो रुमाल छ यसको यो परिमिति अर्थात् यो पुरै घेराको नाप दिएको छ हामीलाई यहाँ हो यो पुरै घेराको नाप दिएको छ यो प्रत्येक भुजाको लम्बाइ कति भन्यो भने कति हुँदो रहेछ त यदि यो पुरै घेराको नाप 225 सेन्टिमिटर हुन्छ भने यो प्रत्येक जुन भुजाको नाप कति हुँदो रहेछ त 56.25 सेन्टिमिटर हुँदो रहेछ हो अब यो मिल्छ कि मिल्दैन त यसलाई हामी परीक्षण पनि गर्न सक्छौं भाइ बहिनीहरु जस्तो यहाँनिर
जुन रुमाल वर्गाकार रुमाल भनेर जुन दिएको छ नि, जसको परिमिति कति दिएको, परिमिति बराबर 225 सेन्टिमिटर हो। अब लम्बाइ कति आयो, 56.25 सेन्टिमिटर आयो हो। अब यो 56.25 भनेको सबै प्रत्येक यो भुजा 56.25 सेन्टिमिटर भयो। हेर्नुहोस् त 56.25 सेन्टिमिटर र यो पनि 56.25 सेन्टिमिटर। अब यो चारैवटालाई जोड्नु पर्यो हो। चारैवटालाई जोड्दा कति हुनु पर्यो त, 225 सेन्टिमिटर हुनु पर्यो कि परेन? हेरौँ त। अब यो 56.25। अब भाइ बहिनीहरूले यसलाई गुणन 4 भनेर यसरी पनि गर्न सक्नुहुन्छ, अथवा यो चारैवटालाई चाहिँ हामीले के त जोडेर पनि निकाल्न सक्छौँ। हेरौँ त, गुणन गरेर पनि हेरौँ त। गुणन गर्दा कति हुने भयो त, 4 5 20 भयो, हातमा लाग्यो 2, 4 दुना 8, 10 को 0 भयो, हातमा लाग्यो 1 हो, 4 6 24, कति भयो 25 को 5, अनि हातमा लाग्यो 2, 4 5 20, कति भयो त 22 भने 1 2 भनेपछि कति आयो हेर्नुहोस् त, 225 नै आयो कि आएन त? आयो नि होइन। र भाइ बहिनीहरूले मैले अघि नै भने यो 56.25 4 पटक जोड्दा पनि त उही आउनु पर्यो नि हो। यसरी अब यो सबै जोड्दाखेरि 5 10 15 20 को 0 भयो, हातमा लाग्यो कति भयो त 2 भयो, 4 6 8 10 को 0, हातमा लाग्यो कति भयो 1 हो, 6 6 6 6 6 24 25 को 5, हातमा लाग्यो 2, 5 10 15 20 अनि यो 22। ल हेर्नुहोस् त 225 नै भयो कि भएन? भयो है। अर्थात् यो उत्तर चाहिँ हामीले निकालेको उत्तर चाहिँ के त सही भयो। भाइ बहिनीहरूले पनि यसरी पनि परीक्षण पनि गर्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को प्रश्न नम्बर 5 मा हेर्नुहोस् त के भनेको छ त्यहाँ। एउटा आयताकार टेबलको लम्बाइ 78 सेन्टिमिटर र चौडाइ 65 सेन्टिमिटर छ भने त्यस टेबलको परिमिति कति हुन्छ त? हेर्नुहोस् है, एउटा टेबल छ, जस्तो यहाँनिर एउटा मैले टेबल राखिदिएको छु। यो टेबलको यहाँ लम्बाइ र चौडाइको कुरा छ। लम्बाइ अर्थात् यो मानौँ यो कति छ त, लम्बाइ कति छ 78 सेन्टिमिटर र चौडाइ कति हो त, यसको चौडाइ यो 65 सेन्टिमिटर। यो लम्बाइ र यो चौडाइ भयो। यसरी यो लम्बाइ र चौडाइ यहाँ दिएको छ भने अब यो यसको परिमिति कति हुन्छ त, अर्थात् यो कुनै पनि यो बिन्दुबाट यहाँसम्म यो एउटा नाप भयो हो, यहाँदेखि फेरि यहाँसम्म अर्को नाप भयो, यहाँदेखि यहाँसम्म अर्को नाप, यो पुरै यो घेराको नाप कति हुँदो रहेछ त, त्यो पत्ता लगाउनु पर्यो। कसरी गर्ने त? अब सबभन्दा पहिले हामीले यहाँ के दिएको छ त, यो आयताकार टेबलको लम्बाइ दिएको छ 78 सेन्टिमिटर, एल बराबर हामी 78 सेन्टिमिटर भनेर लेख्न सक्छौँ। त्यस्तै गरी चौडाइ कति, यो 65 सेन्टिमिटर दिएको छ र यसको परिमिति अथवा यो घेराको नाप चाहिँ कति रहेछ त्यो पत्ता लगाउनु पर्यो। अब यहाँ के गर्नु पर्यो त, अघि वर्गाकार भएकोले वर्गको परिमितिको सूत्र प्रयोग गर्यौँ हामीले। अब यो त आयताकार छ, आयताकार भएपछि त आयतको परिमितिको सूत्र प्रयोग गर्नु पर्यो हो कि हैन? तसर्थ के गर्नु पर्यो, आयतको परिमितिको सूत्र P बराबर कति भयो त 2 ब्र्याकेट L प्लस B हो नि हो कि हैन? अब यसमा लम्बाइ र चौडाइको यो L र B को मान प्रतिस्थापन गरौँ त कति हुन्छ 2 अनि L भनेको यो 78 भयो, B भनेको 65 भयो। 2 को 2 भयो 78 र यो 65 जोड्नुहोस् त 5 8 13 को 3, हातमा लाग्यो 1 7 7 14 हो, 2 गुणा 140 भनेको कति भयो 286 हो, 286 सेन्टिमिटर चाहिँ सेन्टिमिटर। अब यहाँ हेर्नुहोस् परिमितिको एकाइ भनेको यो लम्बाइ र चौडाइको जुन यो एकाइ छ एउटै बनाउनु पर्छ हामीले, र यहाँ मिटर मिटर छ भने यहाँ पनि मिटरै हुन्छ, सेन्टिमिटर सेन्टिमिटर भएपछि यहाँ पनि के हुन्छ त सेन्टिमिटर नै हुन्छ हो। अर्थात् यो जुन आयताकार टेबलको यो के त परिमिति भनेको चाहिँ यहाँ कति रहेछ त 286 सेन्टिमिटर रहेछ। जुन यो आयताकार टेबलको यो माथिको जुन सतह छ यहाँ यो सतह भयो नि, टेबल जुन छ टेबलको सतहमा अब यो यसको चाहिँ टेबलको चाहिँ परिमिति चाहिँ कति रहेछ त 286 सेन्टिमिटर
हुँदो रहेछ हैन त। लम्बाइ यदि 78 र चौडाइ 65 सेन्टिमिटर हुने हो भने त्यसको परिमिति भनेको कति हुँदो रहेछ 286 सेन्टिमिटर हो। ल ठिक छ है। ल त्यस्तै गरी अर्को हेर्नुस् त भाइ बहिनीहरू, प्रश्न नम्बर 6 मा हेर्नुस् त। यहाँनिर के दिएको छ, कान्छी दनुवारको 650 मिटर परिमिति भएको आयताकार तरकारी बारीको लम्बाइ यहाँ दिएको छ भने चौडाइ कति हुन्छ। जस्तो यहाँनिर यो तरकारी बारीलाई हेरौँ त, यसको यो लम्बाइ दिएको छ हेर्नुस् 205 मिटर छ हो। 205 मिटर यो आयताकारमा छ र लम्बाइ 205 मिटर छ भने यसको चौडाइ कति हुन्छ त। यो चौडाइ हामीलाई पत्ता लगाउनु पर्यो र यो बराबर यो र यो त बराबरै हुन्छ हो कि हैन। यसको लागि अब कसरी गर्नु पर्यो, यहाँ पनि आयतकै अब परिमितिको सूत्र प्रयोग गर्नु पर्यो नि। जस्तो यहाँ आयताकार तरकारी बारीको परिमिति p बराबर 650 मिटर दिएको छ हो र त्यस्तै गरी लम्बाइ भनेको 205 मिटर दिएको छ र चौडाइ कति भनेर हामीलाई सोधिएको छ। अब हामीले के सूत्र प्रयोग गर्नु पर्यो, आयतको अथवा वर्गको कुन सूत्र प्रयोग गर्नु पर्यो त। पक्कै पनि आयतको सूत्र प्रयोग गर्नु पर्यो। आयतको परिमिति पत्ता लगाउने सूत्र जुन छ त्यसलाई प्रयोग गर्नु पर्यो, किनभने यहाँ बारी कस्तो आकारमा छ, आयताकारमा छ हो। तसर्थ यहाँ आयतको परिमितिको सूत्र जुन अघि जस्तै p बराबर 2 ब्र्याकेट l प्लस b भनेर हामी सूत्र प्रयोग गरौँ र अब जे मान p दिएको छ, l दिएको छ, यो मान हामी प्रतिस्थापन गरौँ त। p भनेको 650 दिएको छ, 2 को 2 भयो, l भनेको 205 दिएको छ र b लाई b नै राखौँ। अब यो 2 ले गुणन गर्नुस् त, 2 ले ब्र्याकेट खोल्दाखेरि कति हुने भयो हेर्नुस् त, 650 बराबर यो 410 भयो, 205 गुणा 2, त्यस्तै b र 2 गुणन गर्दा 2b भइहाल्यो। अब 650 मा 410 लाई यो घटाइदिउँ, यो घटाउँदाखेरि कति हुन्छ त हेर्नुस् त, 650 माइनस 410 बराबर 2b भयो नि त र यो घटाउँदाखेरि कति हुने भयो त 240 भयो हो। 650 माइनस 410 भनेको 240 भयो बराबर 2b भयो। अर्थात् यो 240 लाई अब 2 ले के गर्नु पर्यो, भाग गर्नु पर्यो अहिलेको जस्तै र b बराबर कति भयो त 120 मिटर भयो। 120 आयो, 120 आयो भनेको अब यहाँ मैले अघि नै भने हेर्नुस् त माथि एकाइ केमा छ, मिटरमा भएपछि यहाँ यो जुन आयताकार तरकारी बारीको चौडाइ अब हामी 120 मिटर हुन्छ भनेर भन्न सक्छौँ हैन त। यसरी चाहिँ हामीले यदि परिमिति दियो अथवा परिमिति र अब लम्बाइ दियो भने चौडाइ निकाल्न सक्छौँ भने, त्यस्तै गरी अपरिमिति र चौडाइ दियो भने त्यसको लम्बाइ पनि निकाल्न सक्छौँ यही तरिकाले है। भाइ बहिनीहरूले पनि अरू अब यो किताबमा भएका अरू प्रश्नहरूलाई पनि यस्तै तरिकाले समाधान गर्नु होला है त। ल त्यस्तै गरी अर्को हेर्नुस् त, प्रश्न नम्बर 7 मा यहाँनिर के भनेको छ हेर्नुस् त, श्याम विक्कले एउटा 5 मिटर लम्बाइ भएको एउटा वर्गाकार घडेरी किनेछन् भने उनको सो घडेरीको परिमिति कति होला र उनले 8 फनको डोरीले बेर्नु पर्दा कति डोरी चाहिएला। भनेको सो घडेरीलाई चाहिँ उनले 8 फनको डोरीले चाहिँ बेर्न खोज्यो भने उसलाई जम्मा कति डोरीको नाप चाहिँ डोरीको नाप जम्मा कति चाहिएला त। त्यो भनेको जस्तो उसले एउटा वर्गाकार यो मानौ यो एउटा वर्गाकार घडेरी छ र यसको लम्बाइ 5 मिटर छ यो र यहाँनिर अब उसले के गर्न खोज्यो हेर्नुस् त, डोरीले यसरी यो आफ्नो सिमाना जति छ यसरी घेरा है, हेर्नुस् त यो घेरा एक घेरा भयो, एक फनको भयो नि यो हो। यसरी यो 8 फनको चाहिँ यहाँनिर 8 फनको लाउँदाखेरि यो जम्मा यो कति डोरी चाहिन्छ, 8 फनको लगाउनको लागि चाहिँ जम्मा यो कति डोरी कति नाप बराबरको डोरी चाहिन्छ त्यो पत्ता लगाउनु पर्यो है। यसको लागि फेरि एकपल्ट हेर्दा हेर्नुस् त, जस्तो मानौ यो जुन एउटा यहाँ हेर्नुस् त मैले यहाँ रातो यो घेरा लगाइदिएको छु, यो एउटा घडेरी भयो है, जग्गा भयो सानो जग्गा। अब उसले यसको लम्बाइ कति छ त 5 मिटर छ हो, चौडाइ पनि त 5, वर्गाकार भएपछि लम्बाइ चौडाइ सबै 5-5 मिटरको भयो र अब यो जुन यति जुन उसले किनेको जग्गा छ यहाँनिर उसले के गर्नलाई खोज्यो त, डोरीले चाहिँ बेर्न खोज्यो है। आफ्नो सिमाना कति हो भनेर डोरीले बेर्न खोज्यो, त्यो डोरीको नाप कति होला र सो घडेरीको परिमिति कति होला। अब परिमिति भनेपछि
यो भुजा यो भुजा यो भुजा यो भुजा चारैतिरको भुजाको नाप एक फन्कोलाई चाहिँ हामी यसको परिमिति भन्छौँ। परिमिति कति हुन्छ र अनि जम्मा डोरीको नाप 8 फन्को यहाँ डोरीले बेर्न कति चाहिन्छ त्यो पत्ता लगाउनु। त्यसको लागि त अब यहाँ हेर्नुहोस् त, जस्तो यहाँनिर एउटा चारैतिर यहाँ कुनै पिलरहरू यसरी चाहिँ उठाइदिउँ हो र यसरी चाहिँ अनि यहाँ यो डोरीले बेरौँ। हेर्नुहोस् त 1 फन्को भयो कि भएन। त्यस्तै गरी हेर्नुहोस् त 2 फन्को भयो, 3 फन्को हो, 4 भयो, 5 भयो हो, यसरी 6 फन्को भयो, 7 भयो र फेरि 1 फन्को हेर्नुहोस् त यो 8 फन्को भयो। यो यसरी 8 फन्को चाहिँ यो डोरीले बाँड्न खोज्यो हो। यसरी डोरीले बेर्नलाई अब जम्मा यो डोरी कति मिटर चाहिन्छ त, कति नाप बराबरको डोरी चाहिन्छ त, त्यो पत्ता लगाउनको लागि चाहिँ अब सबभन्दा पहिले हामीले यहाँनिर के दिएको छ, यो जुन वर्गाकार घडेरीको लम्बाइ हामीलाई दिएको छ प्रश्नले, कति छ 5 मिटर हो। र परिमिति कति, परिमिति भनेपछि अब यो 1 फन्को कति हो त नाप, 1 फन्कोको नाप कति हुन्छ। अब वर्गाकार भएकोले अहिले भनिहालेँ वर्गकै यो परिमितिको सूत्र राख्नु पर्यो। आयताकार छ भने आयतको राख्नु पर्यो हो कि होइन। त्यसैले वर्गको परिमितिको सूत्र भनेको P बराबर 4L भयो र 4 अनि L भनेको त 5 मिटर छ। 4 5 जा कति भयो त 20 मिटर भयो। अर्थात् यो 20 मिटर भनेकै के हो त, यो यसरी हेर्नुहोस् त, यो यसरी 1 फन्को के, यो 1 फन्को भयो नि हो। 1 फन्को डोरीले बेर्नलाई 20 मिटर चाहिँदो रहेछ। ठिक छ ल। अब हेर्नुहोस् त, तसर्थ हामीले के भन्न सक्छौँ, सो घडेरीको परिमिति भनेको चाहिँ कति रहेछ 20 मिटर भयो। अर्थात् 1 फन्को डोरीले बेर्नु पर्दा कति मिटर चाहिँदो रहेछ त 20 मिटर चाहिँदो रहेछ डोरी। त्यस्तै गरी अब 2 फन्को भयो भने त 2 × 20 भयो नि त हो, किन 1 फन्कोको 20 भएपछि अर्को फन्कोको पनि फेरि 20, अर्थात् 2 × 20 भनेको 40 मिटर डोरी चाहिँदो रहेछ। तर यहाँ हामीलाई कति फन्को लगाउनु छ, 8 फन्को लगाउनु छ। तसर्थ के भन्न सक्छौँ त, 8 फन्को डोरीले बेर्नु पर्दा चाहिँ अब अघि 2 फन्कोको 2 × 20 भनेको जस्तै अब 8 × 20 मिटर, अर्थात् 8 × 16 160 मिटर डोरी चाहिँ के त जम्मा चाहिने रहेछ। कुरो बुझेन हो ल, सबैले बुझ्नु भएको छ है। यसरी चाहिँ यो के त कुनै पनि यो वर्गाकार जग्गाको चाहिँ अब परिमिति पत्ता लगाएर अब कति फन्को त्यो डोरी अथवा तारले तारले बेर्ने भन्ला कुनैमा है, डोरीले बेर्ने भन्ला यो पत्ता लगाउनको लागि सबभन्दा पहिले परिमिति पत्ता लगाउनु पर्यो। परिमिति जति आउँछ अनि 4 फन्को 5 फन्को जति फन्को भनेको छ त्यो परिमितिलाई चाहिँ के गर्नु पर्यो त गुणन गर्नु पर्यो। ठिक छ है ल। यस्तै अब भाइ बहिनीहरूले अर्को यो प्रश्न नम्बर 8 को पनि सजिलै गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, धनियाले आफ्नो 23 मिटर लम्बाइ र 21 मिटर चौडाइ भएको घरको वरिपरिको कम्पाउन्ड, अब घर वरिपरिको एउटा कम्पाउन्डमा पर्खाल लगाउन चाहेछ र उक्त कम्पाउन्डको परिमिति कति होला र उनले कम्पाउन्डको माथि वरिपरि 4 फन्को काँडेटार लगाउनको लागि कति लामो काँडेटार किनेर ल्याउनु पर्ला। यो पनि अघि वर्गाकारमा जस्तै नै हामीले गर्न सक्छौँ। जस्तो यहाँनिर यो एउटा के छ त कम्पाउन्ड, घर अगाडिको यो कम्पाउन्ड मानौँ यसलाई है। र अब यो लम्बाइ दिएको छ 23 मिटर र चौडाइ कति छ त 21 मिटर, आयताकारमा छ नि होइन हो। अब यहाँ पनि के गर्यो हेर्नुहोस् त, अहिलेको जस्तै यो पोलहरू चारै कर्नरमा यसरी उठायो। अब यो 1 फन्को 2 फन्को हो, 3 फन्को र त्यस्तै गरी हेर्नुहोस् त 4 फन्को। यसरी 4 फन्को चाहिँ यहाँ काँडेटार लगाउने, काँडेटारले यसरी बेर्न खोज्यो भने अब यो जम्मा तारको लम्बाइ कति चाहिन्छ त हामीलाई। अघि 8 फन्को जस्तै अब 4 फन्को यसमा चाहिँ यहाँ काँडेटारले बेर्न खोज्यो भने कति चाहिन्छ त्यो पत्ता लगाउनु पर्यो। अब यसको लागि हेर्नुहोस् त, यहाँनिर दिएको के हो, कम्पाउन्डको जुन यो कम्पाउन्डको लम्बाइ दिएको छ 23 मिटर, चौडाइ कति छ यो 21 मिटर छ हो। र सबभन्दा पहिले परिमिति कति हो पत्ता लगाउनु पर्यो नि हो कि होइन। त्यसैले अब यहाँ मैले अघि नै भने यो आयताकारमा भएपछि अब आयतको परिमितिको सूत्र प्रयोग गर्नु पर्यो।
आयतको परिमितिको सूत्र P बराबर कति हो 2L + B भयो। मान राख्नुहोस् त, L भनेको 23 छ, B भनेको 21 छ। यसलाई सरल गर्दा 2 गुणा यो 23 र 21 44 भयो, 44 दुना कति भयो 88 मिटर भयो हो। यो 88 मिटर भनेको के हो त? 88 मिटर भनेको हो यसरी हेर्नुहोस् त, यताबाट यहाँसम्म र यहाँसम्म, अर्थात् एक फनको, यो एक फनको के त डोरीको लम्बाइ, एक घेरा हो नि यो त। एक घेरा भनेको एक फनको यो डोरीको लम्बाइ 88 मिटर भनेर भन्न सक्छौँ हो। तसर्थ अब यो कम्पाउन्डमा चाहिँ कम्पाउन्डको परिमिति भनेको कति भयो 88 मिटर भयो। अर्थात् यो भनेको के हो रे, एक फनको काँडेटारले बेर्नको लागि चाहिँ 88 मिटर काँडेटार चाहिँ के त चाहिने रहेछ। अब यहाँ कति फनको लगाउने, 4 फनको भनेको छ। तसर्थ के गर्नु पर्यो त, 4 फनको यो काँडेटार लगाउनलाई चाहिँ अब के गर्नु पर्यो, 4 गुणा 88 मिटर। एक फनको 88 मिटर भएपछि त अब 4 गुणा 88 मिटर गर्दा 4 8 32, हातमा लाग्यो 3 भयो, 4 8 32 35, अर्थात् 352 मिटर चाहिँ जम्मा चाहिँ के चाहिने रहेछ, त्यो तार चाहिँ किनेर ल्याउनु पर्ने रहेछ हो। जुन उसको जो खाली जग्गा जुन छ त्यहाँनिर यसरी 4 फनको, यो एक फनको, 2 फनको, त्यस्तै 3 फनको र 4 फनको यो यसरी बेर्नु पर्दा यो जम्मा तारको लम्बाइ कति चाहिने रहेछ त 352 मिटर चाहिँ चाहिने रहेछ। यसरी विद्यार्थी भाइ बहिनीहरू, अब यो जसरी अहिले हामीले छलफल गऱ्यौँ यही तरिकाले अब भाइ बहिनीहरूको यो किताबमा भएका अरू समस्याहरूलाई पनि भाइ बहिनीहरूले चाहिँ अब यो सूत्रहरू प्रयोग गर्ने, वर्ग भए वर्गको परिमितिको सूत्र राख्नु पर्यो, आयत भए आयतको परिमितिको सूत्र प्रयोग गर्नु पर्यो हैन त। यसरी चाहिँ यो सूत्रहरूलाई राम्ररी याद गरेर आज जसरी हामीले गऱ्यौँ यसलाई फेरि पुनः भाइ बहिनीहरूले अभ्यास गर्नुहोला र अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गरौँला। र आजलाई चाहिँ यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।